हेर्नुहोस् न यहाँ डेटिङ निषेध छ होइन हामी यहाँभित्र जाँदैछौँ ल एकदम कपल्सहरू सुतिरहेको अवस्थामा देख्न सक्नुहुन्छ यता हेलो गाइज वेलकम टु माई च्यानल आज चाहिँ मेरो फर्स्ट भिडियो हो हामी चाहिँ आज पिस पार्क जाँदैछौँ यो ढाबा पर्छ नै हो ढाबामा पर्छ नयाँ गाउँदेखि अगाडि के हुन्छ देखाउँछु ल त अहिले चाहिँ यो पोखरा कलोनी आइपुगेका छौँ नयाँ गाउँ चोक बिहारीको त्यहाँ अगाडि हामी जोखियो पनि जोखियो त्यहाँ अहिले चाहिँ हामी हाइवेमा यो कति बजेको धुप हो 1:30 बजे हो क्या अहिले 1:40 पाउनु 2 हुन लागेछ यो गर्मीमा हामी हाइवेमा छाता उड्दै हिँडिरहेछौँ अलिकति अगाडि नै पर्छ हिँड्दै जान्छौँ ल देखाउँदै गर्छौँ है त ल गाइस हामी चाहिँ मिलन पार्क प्रवेशद्वारमा आइपुगेको छौँ अब यहाँबाट भित्र बसेर भित्री जान्छ हामी चाहिँ बाहिरबाट हाइवे धुलो धुलाम्मे गर्मी एकदम ज्यादा छ त्यही भएर हामी चाहिँ भित्रीबाट जाने भनेर मिलन पार्कको गेटदेखि भित्र पसिसकेका छौँ लेट्स गो पिस पार्क जाँदैछौँ भित्रबाट जानु पाएन न कताबाट जाने ऊ त्यो मिलन पार्क पनि नराम्रो ठाउँ त होइन तैपनि हामीलाई चाहिँ पिस पार्क मनपर्छ हजुरहरू आउनु सक्नुहुन्छ यहाँ आनन्द एकदम पिस ठाउँ छ यहाँ चाहिँ टिकट पनि लाग्छ है त कति छ यहाँको टिकट 30 ल गाइस हामी चाहिँ अब पिस पार्क आइसकेका छौँ देख्न सक्नुहुन्छ यहाँको वातावरण यहाँ चाहिँ बाहिर खाजाहरू खान सक्नुहुन्छ ठेला लागेको छ अलि अगाडि छ गेट चाहिँ झुक्नु ल देखाउँछु यहाँ मान्छे हुनुहुन्छ मलाई लाज लाग्छ सुरुमा यो रहेको छ हाम्रो पिस पार्क अब हामी यहाँदेखि भित्र बसेर माथि जानेछौँ भित्र के छ तपाईँहरूलाई देखाउँछु धन्यवाद लेट्स सी एकदम राम्रो ठाउँ छ यहाँ लेखेको पढ्न सक्नुहुन्छ एकदम राम्रो कुराहरू लेखेको छ यहाँ देख्न सक्नुहुन्छ एरियाभित्र पस्ने बित्तिकै कस्तो पिस ठाउँ छ मन शान्ति हुन्छ यहाँ ओम शान्तिको मान्छेहरू बस्नुहुन्छ एकदम शान्ति हुन्छ यहाँ आउने बित्तिकै त्यो चरोको सेपमा छ नि यो एउटा रुख हेर्न सक्नुहुन्छ अब के भन्छन् यसलाई कुन चरो भन्छन् त्यो मलाई पनि थाहा छैन यहाँ चाहिँ शिवलिङ्ग पनि देख्न सक्नुहुन्छ यहाँ जुत्ता चप्पल खोल्नु होला हामी चप्पल खोलेर अगाडि बढिसकेका छौँ यो चाहिँ यहाँ रहेको शिवलिङ्ग कैलाश पर्वत कति तातो भुइँ पोल्यो यस्तो राम्रो फुलहरू देख्न सक्नुहुन्छ साइडमा शिवजी दर्शन गर्नुहोस् घरमै बसी यता हेर्नुहोस् न यहाँ डेटिङ निषेध छ होइन हामी यहाँभित्र जाँदैछौँ ल एकदम कपल्सहरू सुतिरहेको अवस्थामा देख्न सक्नुहुन्छ यता यस्तो निषेधित एरियामा आएर यस्तो गर्न पाइन्छ त गाइज भन्नु त तपाईँ आफै भन्नु त यत्रो बोर्ड लगाएको छ यहाँ त्यही गएर बस्दिने हो मस्त सुतिरहन आज के गरे होला लाजको पसारो हामी आइसकेका छौँ एकदम पिस एरियामा यहाँ चाहिँ पिस मात्र छैन कि कपल्सहरू छन् सुतिरहन मस्ती छ उनीहरूलाई कोही नआउने यो ठाउँमा उनीहरूको लागि बनाएको जस्तो भयो उनीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलहरू
यो के चरा हो कस्तो राम्रो होइन यहाँ चाहिँ हाम्रो बहन सरसफाइ चल्दैछ देख सकते हैं एरिया बहुत शांतिपूर्ण है, बहुत पीस एरिया है और उधर क्या है वो देख सकते हैं इधर तो राम्रो राम्रो कुराहरू लेखिएको छ बस्ने ठाउँ पनि व्यवस्था छ पढ्न सक्नुहुन्छ ल गाइस हामी चाहिँ यो फिस पार्कमा रमाइलोसँग घुम्यौँ है अनि पिङहरू खेलियो यहाँ अहिले भाइ बहिनीहरू खेल्दैछन् दुई चार टिकटक पनि बनाइयो फोटो खिचियो एकदम रमाइलो छ पिस छैन यहाँ हल्लाखोर छ यता चाहिँ पहिला पहिला पिस थियो अहिले डेटिङ बस्ने यो डेटिङ स्थल भयो यहाँ भाइ बहिनीहरू आइरहन् बुढाबुढीहरू भर्खर भर्खर सिक्दैका अनि यहाँ बच्चा बच्चीहरूको इक्जाम दिएर अहिले इक्जाम सकेर बसेका बिदामा रमाइलो छ यहाँ जे होस् देख्न सक्नुहुन्छ एकदम वातावरण चाहिँ राम्रो छ यहाँ पिस हुनुपर्ने तर छैन गोरुहरू चर्दैछन् उहाँ सरसफाइ चल्दै रहेछ आज त्यही भएर पनि अलि होला छ यहाँ ल गाइस अब हामी चाहिँ यो पिस पार्कदेखि घरतिर फर्किँदैछौँ आउने बेलामा चाहिँ हामी 2 जना मात्र थियौँ अहिले चाहिँ हामी पढेर 5 जना भएका छौँ ल हामी निस्किन लागेका छौँ यहाँबाट चाहिँ हामी मामासँग बाइकमा घरतिर लागेका छौँ देख्न सक्नुहुन्छ